ज्ञानेन्द्र शाही नामले चिनिने राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई बिहेको विषयमा पत्रकारले प्रश्न गर्दा उनी पत्रकारमाथि आक्रोशपूर्ण तवरले खनिएका छन् पछिल्ला दिनमा दम्भी अभिव्यक्ति दिँदै आएका शाही बिहेको विषयमा पत्रकारले प्रश्न गर्दा अस्वाभाविक रूपमा पत्रकारमाथि खनिएका हुन् सामाजिक सञ्जालमा केही दिन यता भाइरल बनेको विवाह सम्बन्धी उनको तस्विरका विषयमा पत्रकारले बिहिबार सिंहदरबारमा उनलाई प्रश्न गरेका थिए ज्ञानेन्द्र शाहीको विवाह सम्बन्धी तस्विर केही दिन अघिबाट एकाएक भाइरल बनेपछि यसबारे सामाजिक सञ्जालमा नै प्रश्न उठेको थियो केहीले उनी अविवाहित रहेको भन्दै उनलाई बदनाम गर्न विवाह सम्बन्धी फेक तस्विर पोस्ट गरेको भनेका थिए भने केहीले विवाह उनको निजी मामला रहेका कारण तस्विर पोस्ट गर्नु गलत रहेको भनेका थिए ज्ञानेन्द्र शाहीको विवाहको विषयलाई लिएर सामाजिक सञ्जालमा अन्यलता उत्पन्न भएपछि स्वयं उनलाई नै पत्रकारले यसबारे प्रश्न गर्नु सामान्य कुरा थियो चर्चामा रहेको देशको एकजना सांसदका विषयमा सामाजिक सञ्जालमा संशयको नजरले हेर्न थालिएपछि स्वयं उनैबाट त्यसको जवाफ लिनु सबैभन्दा उपयुक्त हुन्थ्यो कोही कसैका विषयमा केही गलत या भ्रामक कुरा नै आए भने पनि स्वयं उसैबाट यसको जवाफ आउँदा त्यसले धेरै संशयको अन्त्य हुन्छ ज्ञानेन्द्र शाहीका मामलामा पनि उनको बिहे सम्बन्धी तस्विरको वास्तविकताका विषयमा सामाजिक सञ्जालमा प्रश्न उठेपछि उनैले यसबारे प्रश्न पार्नु राम्रो हुन्थ्यो फेरि उनी अब सामान्य व्यक्ति पनि होइनन् धेरैको चासोका सार्वजनिक व्यक्ति देशको सांसद त्यो पनि चल्ता पूर्जा सांसद सामाजिक सञ्जालमा भाइरल भइरहेको भाई तस्विर के हो भनेर पत्रकारले प्रश्न गर्दा उनले सामान्य तवरले जवाब दिए पुगिहाल्थ्यो तर उनी सामान्य तवरले प्रस्तुत भएनन् आजको प्रेस डट कम कि पत्रकारले ज्ञानेन्द्र साईलाई सोधिन् माननीयज्यू केही दिन यता तपाईँको विवाहसँग सम्बन्धित तस्विर सामाजिक सञ्जालमा भाइरल भएका छन् यो के हो प्रस्ट्याइदिनुहोस् न जवाफमा ज्ञानेन्द्र साईले यो आफ्नो व्यक्तिगत जिन्दगी भएको बताए उनको यो जवाब ठिकै हो त्यसमा आपत्ति मान्नुपर्ने त्यस्तो केही छैन हो विवाह उनको व्यक्तिगत सवाल नै हो तर उनी सार्वजनिक व्यक्ति पनि हुन् सार्वजनिक व्यक्तिका निजी मामला पनि कतिपय सार्वजनिक चासोका हुन्छन् विवाहसँग सम्बन्धित उनको भाइरल तस्विर फेक हो भने पनि त्यो सार्वजनिक चासोको विषय हो अनि त्यो तस्विर वास्तविक हो भने पनि सार्वजनिक चासोको विषय नै हो ज्ञानेन्द्र शाही अहिले केही वर्ष वर्षअघिका ज्ञानेन्द्र शाही होइनन् उनी माननीय ज्ञानेन्द्र शाही हुन् त्यसैले माननीयका विषयमा सामाजिक सञ्जालमा देखिएको आम चासो र अन्यलता सम्बन्धी प्रश्न स्वाभाविक हो त्यही स्वाभाविक प्रश्न गर्दा उनी पत्रकारमाथि मात्रै खनिएनन् प्रश्न गर्ने पत्रकारलाई हतोत्साहित गर्ने गरी उनी पत्रकारको लिङ्गका विषयमा बोल्न थाले उनले प्रश्न गर्ने पत्रकारलाई भने तपाईँ एउटा नारी हो तपाईँ एकजना नारीलाई भोलिका दिनमा उल्टा सुल्टा कुरा मिडियामा कसैले प्रसार गर्दै गयो भने कस्तो महसुस हुन्छ अनि तपाईँलाई कति समस्या हुन्छ ज्ञानेन्द्र साईको यो प्रति प्रश्न सुन्दा जति सामान्य लाग्छ सा, मनन गर्दा त्यति नै उत्तेजित र उरुन्ठेउलो प्रति प्रश्न लाग्छ उनले तपाईँ नारी हो भन्दै पत्रकारलाई जसरी हतोत्साहित गर्ने प्रयत्न गरे त्यो एकजना जिम्मेवार सांसदको गैर जिम्मेवार प्रस्तुति हो पत्रकारले प्रश्न गर्दा त्यहाँ पुरुष र महिला भनेर छुट्याइरहन आवश्यक छैन त्यो प्रश्न महिला पत्रकारले गरे पनि प्रश्नै हो र पुरुष पत्रकारले गरे पनि प्रश्नै हो तर देशको जिम्मेवार सांसद अझ त्यसमा पनि पार्टीको तर्फबाट संसदमा प्रमुख सचेतकको भूमिकामा रहेको व्यक्ति जसको प्रस्तुति हेपाह र दम्बले भरिएको भन्दा केही देखिएन उनले आफू वर्षौँ अघि नै विवाहित रहेको बताए उनका बारेमा सामाजिक सञ्जालमा जसरी अन्यलतापूर्ण स्टाटसहरू आएका थिए पत्रकारले गरेको प्रश्नपछि त्यो अन्यलता बरु निवारण हुने अवसर मिल्यो त्यसैले शाहीले बरु प्रश्न गर्ने पत्रकारलाई धन्यवाद दिनुपर्थ्यो तर उनी यसरी उत्तेजित हुँदै गए कि उल्टै पत्रकारलाई हतोत्साहित गर्ने गरी केही बेर आक्रोश पोखे आजको प्रेसको पटक पटक नाम लिँदै उनले आफूले आजको प्रेसलाई नियालिरहेको भन्दै घुमाउरो पारामा चेतावनी दिए आफूलाई कस्ता प्रश्न गर्ने कस्ता नगर्ने त्यसको पाठ पढाउन भ्याए वर्षौँ अघि बकायदा सिन्दुर हालेर मन्दिरमा बिहे गरेको बताएका साहीले फोटो सार्वजनिक गर्नेहरूलाई चाहिँ जेल हालिदिन्छु भनेर धम्क्याए पनि फोटो सार्वजनिक गर्नेहरूलाई साइबर क्राइम अन्तर्गत जेल हालिदिने उनको चेतावनी थियो अहिले सामाजिक सञ्जालमा सार्वजनिक भएको बिहे सम्बन्धी उनको तस्बिर साइबर क्राइम आकर्षित हुने विषय हो या होइन त्यो चाहिँ साइबर कानुनका ज्ञाताहरूले जान्लान् तर प्रश्न गर्ने पत्रकारलाई तपाईँ महिला यस्तो उस्तो भन्दै बोल्नु कत्तिको शोभनीय हो त्यो चाहिँ माननीय ज्ञानेन्द्र साई नै जानुन् दिनदेखि दिनदेखिका विवाहका सामाजिक सञ्जालमा भाइरल भइरहेको छ नि व्यक्तिगत जिन्दगी मैले तपाईँलाई सोध्ये भने तपाईँको विवाह भइसक्यो जिन्दगी हो मेरो विवाह भएको आज होइन जमानामा हो र अर्काका विवाहका तपाईँको सार्वजनिक फोटा सार्वजनिक गर्दै हिँड्नका लागि भोलि तपाईँको विवाह भएको तपाईँको आमाको फोटा यदि कसैले मिडियामा बोक्दै हिँड्यो भने तपाईँलाई कस्तो महसुस हुन्छ तर त अहिले आम तर म सार्वजनिक व्यक्ति हो मेरो श्रीमती सार्वजनिक व्यक्ति होइन नि तर किन किन लुकाउनु भयो कहिले लुकाएँ तपाईँले लुगा देख्नु भएको छ तपाईँले जसले त्यो लुकायो भने उनलाई क्वेसन सोध्नुहोस् तपाईँको मिडियाले बेला बेला त्यो गरिरहेको रहेछ नेपाल प्रेस आजको प्रेस पनि मैले हेरे पनि छु त्यस्ता गलत काम नगर्नुहोस् लुकाएको प्रमाण छ मेरो श्रीमतीले गएर मुद्दा हालेसन् खै कुनै ठाउँमा मुद्दा हालेसन् छैनन् नि अनि कहिले लुकायौँ भने कुन दिन भनेको छ मलाई भिडियो देखाउँछु मैले अविवाहित हो भनेर म यो मेरो व्यक्तिगत जिन्दगी हो मेरो जीवन म आफ्नो हिसाबले जिउन चाहन्छु तपाईँ एउटा नारी हो तपाईँ नारीलाई भोलि तपाईँको बारेमा उल्टा सुल्टा कुरा कसैले मिडियामा प्रचार गर्दै गयो भने तपाईँलाई कति समस्या हुन्छ त्यो भए हुनाले मिडियाको धर्म के हो भने सत्य कुरा भन्दा पनि कति कुराहरू बाहिर ल्याउने कति कुराहरू ल्याउन नल्याउने हामी बाथरुमभित्र गएर नाङ्गै नहुँछौँ के भिडियो हाल्दिनँ भोलि सामाजिक सञ्जालमा त्यो राम्रो काम होइन व्यक्तिगत जीवन हुन्छ मेरो तपाईँलाई थाहा छ तपाईँलाई कहिले जीवनमा हेर्नु भएको छ ज्ञानेन्द्र साईको मान्छे भएकै नाताले कति मान्छेले दुःख पाउनु परेको छ त्यो कहिले थाहा छ तपाईँलाई त के लाग्दो भने इस्यु बन्छ यसो इस्यु बन्यो भने मजा आउँछ त्यो होइन तपाईँ उभिएर हेर्नुहोस् तपाईँ पनि एउटा महिला हो तपाईँ उभिनुहोस् तपाईँको व्यक्तिगत जीवनको बारेमा दुनियाँको बारेमा तपाईँलाई कसैले त्यो फोटो बोक्दै मिडिया मिडियामा गयो भने भोलि तपाईँलाई के समस्या पर्छ भन्नु त तर तपाईँको आफन्तले नै निकालेको होला नि होइन कसैले होइन बकाइदा मन्दिरमा गएर बिहे गरेर सिन्दुर हालेको फोटो छ त अनि मैले बकैदा बिहे गरेका छ

मेरो व्यक्तिगत जीवन त्यो मेरो कुरा हो तपाईँ पनि एउटा पत्रकार हो सार्वजनिक व्यक्ति हो अनि तपाईँको सबै कुरा सोद्धै हिँड्ने भने के हुन्छ भन्नुहोस् त तपाईँको बुवाको भनेर मिडियामा देखाइदिनुहोस् दाइको भनेर देखाइदिनुहोस् तपाईँलाई आज कहाँ खा भने दे देखाइदिनुहोस् तपाईँ एउटा नारी तपाईँलाई भोलि अप्ठ्यारो पर्छै पर्दैन त्यस्ता कुराहरू कुनै कन्टेन्टका लागि गर्नु हुँदैन यसले के गर्छ भने भोलि विकराल गर्छालिसके जवाब दिइसकेन मैले जवाब दिइसकेँ त्यस्ता गर्ने मान्छेलाई साइबर क्राइमको मुद्दा लाग्छ दर्ता भइसकिया छ पक्राउ गरेर जेल हाल्छु यति हो र तपाईँहरूले पनि त्यस्ता कन्टेन्ट नसाइदा कुरा चाहिँ लिएर देखाउँदै नहेर्नु होला मिडियाको धर्म छ किन मिडियाको धर्म छ धर्म निभाउनुहोस्